युवा खेलकुद क्षेत्रलाई कसरी प्रमोट गर्ने भन्ने एउटा कुरा मलाई के थाहा छ भन्दाखेरि यो मन्त्रालय चाहिँ एउटा मौन खालको मन्त्रालय हो क्या एउटा कुनामा बसेर अलिकता कसैले त्यो नभएको तर अब यो मन्त्रालयले आवाज गर्छ हिप हिप हुरिए भनेर देशलाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउँछ युवाहरूमा भइरहेको अहिले जुन खालको एउटा मानसिक स्वास्थ्यको समस्या देखिरहेको छ अहिले नेपालमा होइन त्यसको लागि पनि त्यसलाई पनि समाधान गर्नको लागि सम्बोधन गर्नको लागि म यहीँबाट सबैजनालाई एउटा विनम्रतापूर्वक के पनि आह्वान गर्छु भन्दाखेरि अब युवालाई नेपालमै हामीले कसरी चाहिँ अझ रोजगारीदेखि लिएर खेलकुद मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउन सकिन्छ भन्ने कुरालाई अगाडि बढाउनलाई सहयोग गर्नलाई होइन सबैजना सहभागितामूलक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि निवेदन गर्छु अनि अब भोलिपल्ट यसको बारेमा अझ विस्तृतमा बुझेर म सचिव साहबहरूले मलाई अब यसमा गाइड पनि गर्नुहुन्छ म नयाँ छु होइन तर केही गरौँ भन्ने होइन देशलाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउँ एउटा हुटुटी लिएर आज सबैजनाको सहयोग साथ सुझावको अपेक्षा पनि गरेको छु होइन यो मौन मन्त्रालय यो मौन हुनु हुँदैन किनभने खेलाडीले राष्ट्रलाई संसारमा चिनाउँछ मैले पहिला पनि प्रदेश सभामा हुँदा भनेको थिएँ पोर्चुगलको राष्ट्रपति को थाहा हुँदैन तर क्रिस्टियानो रोनाल्डोको देश कुन हो भनेर भन्यो भनेदेखि चाहिँ पोर्चुगल भनेर भन्छ सो एउटा कोसिस गरौँ हामी सबैजना भएर तपाईँहरू सबैजनाको साथ सहयोगको अपेक्षा गरेको छु धन्यवाद